भाइ लामो समय हेरौँ न लिगको सुरुवातदेखि नै खेलाडीहरू हेर्नु भएको छ होइन त्यही आधारमा छनौट पनि भएको छ कस्तो पाउनु भएको छ अहिले प्रोसेसनमा आएको नयाँ खेलाडीलाई चाहिँ विशेष गरी नयाँ खेलाडी चाहिँ लगभग पुरानो खेलाडीसँग चाहिँ लगभग फाइट गर्ने खालकै नै छ सबै टेक्निकलीदेखि लिएर टेक्निकली स्ट्रङै छ तिनीहरू होइन जस राम्रो फाइट दिन्छ होला मेरो विचारमा साफ च्याम्पियनसिपमा चाहिँ भनौँ अलिकति प्लेयर पुल सानो थियो होइन अहिले 35 खेलाडी बोलाएको छौँ होइन कस्तो पाउनु भएको छ यो इन्टरनल कम्पिटिसन चाहिँ एउटा टिममा बन्नुको लागि इन्टरनल कम्पिटिसन त अब छँदैछ होइन अब जस रेस्पेक्ट हुने त अब सिनियर र जुनियरलाई गर्ने रेस्पेक्टहरू त छ तर चाहिँ प्रोफेसनली हेर्दा चाहिँ लगभग मलाई लाग्छ उनीहरूले इन्टरनली कम्पिटेटिभ गरिरहेछ भने मरिसियस विरुद्ध खेल्दा चाहिँ कसरी हुन्छ अफ्रिकन टिमसँग होममा खेल्दैछौँ होइन अब होममा त अब अफ्रिकन अब फिजिकली स्ट्रङ हो टिम हो होइन मरिसियसहरू अब हामीले चाहिँ अब हिजोदेखि नै स्टडी गर्न स्टार्ट गरिसक्यो प्लेयरहरूसँग बसेर टिमलाई टिमको इन्डिभिजुअल स्पेसिफिक लगभग पोजिसनको चाहिँ लगभग एनालाइसिस गर्न स्टार्ट गरिसकेको छ अब चाहिँ हेरौँ अब केटाहरूले नै अब कतिको त्यसलाई चाहिँ एडप्ट गर्न सक्छ होइन र हामीले पनि अब कतिको इम्प्रुभमेन्ट गर्न सक्छ हेरौँ अब त्यहाँमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ क्लब फुटबलमा लामो समय हुन्थ्यो होइन नेसनल टिमको ड्युटी भएपछि साफ च्याम्पियनसिप फाइनल पुऱ्याउनु भएन कसरी लिनु भएको छ यो आफ्नो आफ्नो प्रोग्रेसलाई चाहिँ प्रोफेसनल त अब कस्तो नै यहाँमा चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ काम गरिसकेपछि चाहिँ एउटा चाहिँ फल पाउँदो रहेछ भन्ने चाहिँ त्यसरी लिएछु मैले चाहिँ र चाहिँ पेसेन्ट भएर लाग्यो भने चाहिँ एउटा चाहिँ एक दिन त एक दिन सफल हुन्छ भन्ने जस्तो मलाई लाग्छ अब्दुल्ला अलमुतरेसँग काम गर्दा चाहिँ कतिको फरक पाउनु भएको छ अब कस्तो कस्तो एक्सपिरियन्स छ अब अब्दुल्ला लगभग अब म अब डिफ्रेन्ट कोचेसहरूसँग काम गरेँ तर अब्दुल्ला चाहिँ अलिकति लगभग उसले चाहिँ ट्याक्टिकल पार्टहरूमा यस्तै प्लेयरहरूलाई चाहिँ एजुकेट बढी गराउने यस्तै क्लासेसहरू बढी गर्छ उसले चाहिँ होइन अनि त्यहाँबाट चाहिँ मेन चाहिँ मोरओभर चाहिँ प्लेयरलाई चाहिँ एजुकेट कसरी गर्ने फुटबलमा भनेर चाहिँ उसले चाहिँ म्याक्सिमम् लगाइरहेको छ ऊ चाहिँ अहिले चाहिँ त्यहीमा पनि हामी अलि सपोर्ट गरिरहेछौँ उसलाई चाहिँ हाम्रो भनौँ न हाम्रो इन्भाइरोमेन्टहरू चाहिँ कतिपय खेलाडीहरू इङ्ग्लिस नबुझ्ने जस्तो देखिन्छ होइन भनौँ न एउटा प्लेयर कोचसँग डाइरेक्ट कनेक्सन हुँदैन त्यसमा आफ्नो भूमिका चाहिँ कस्तो देख्नुहुन्छ प्लेयर र कोचको पुल बन्नको लागि चाहिँ यहाँमा चाहिँ हामीले चाहिँ नबुझ्ने जस्तै इङ्ग्लिस नबुझ्ने प्लेयरहरू पनि छ हामीसँग तर चाहिँ उनीहरूले चाहिँ कम्फोर्टेबलिटीको लागि चाहिँ हामीले ट्रान्सलेट गरिदिने अनि जस्तै इङ्ग्लिस बुझ्ने प्लेयर र अब इङ्ग्लिस नबुझ्ने प्लेयरलाई सँगै राखेर उसले चाहिँ ट्रान्सलेट गरिदिने त्यसरी त्यसो गरेर रहेछ जस अब साराकै कुरा गरौँ मिचिल होइन अब आर आरको बात सुरु भएछ होइन सारामा आफू पनि प्रेसर हुनुभएको थियो यो आफ्नो यात्रामा चाहिँ सारा र आरआरको भूमिका चाहिँ कस्तो कतिको छ आफ्नो हजुरको करियरमा अब मेरो चाहिँ अब कोचिङ करियर भनेको त साराबाट स्टार्ट भएको हुन त होइन अब साराबाट स्टार्ट भयो त्योपछि मैले डिफ्रेन्ट क्लबहरूमा नि हेर्न पाएँ लगभग अब अनि आहारा गोलको पनि मैले 12 गोलको पनि जिताउन पाएँ होइन त्यसले गर्दा नि एउटा चाहिँ एउटा नाम त छ नि त होइन त्यही कारणले सारा र आहारा गोलकोसँग चाहिँ मेरो चाहिँ एउटा चाहिँ राम्रो अटुट सम्बन्ध छ भनौँ आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी अब हाम्रो सपना पूरा भयो उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई